हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड द म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत हामीले यहाँ जुन हाम्रो च्याप्टर कति रहेछ 16 है, कस्ट रिडक्सन चाहिँ हामी पढ्न जाँदैछौँ है त। यो कस्ट रिडक्सन च्याप्टरमा चाहिँ हामीलाई सबै चाहिँ के छ त, यसमा थ्योरी मात्र रहेको छ, न्युमेरिकल पोर्सन केही पनि छैन है। र यो च्याप्टरबाट चाहिँ म्याक्सिमम हामीलाई चाहिँ थ्योरीहरू चाहिँ के गर्छ त, सोधिरहेको हुन्छ। जस्तै आजको लागि हाम्रो एक्जाममा धेरै टाइम चाहिँ सोधिसकेको छ जुन क्वेसन भनेको के हो भन्दा चाहिँ डिफ्रेन्सेस बिट्विन द कस्ट रिडक्सन एन्ड द कस्ट कन्ट्रोल। भनेपछि कस्ट कन्ट्रोल र कस्ट रिडक्सन बिच भिन्नता, यो दुई बिच चाहिँ के भिन्नता छ त भन्ने कुरा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ है त। र यहाँ रहेको छ हाम्रो एउटा, जस्तो कस्तो भन्दा चाहिँ कस्ट कन्ट्रोल र कस्ट रिडक्सन भन्ने बित्तिकै चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ अब यो जुन हाम्रो कस्ट कन्ट्रोल हुन्छ, कस्ट कन्ट्रोल भन्ने बित्तिकै चाहिँ एउटा यस्तो प्रोसेस हो जसले चाहिँ केमा फोकसेस गर्छ भन्दा चाहिँ जुन हाम्रो टोटल कस्टलाई चाहिँ घटाउनको लागि चाहिँ यसले के गर्छ त, अर्थात् यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ फोकस गरिरहेको हुन्छ। र अर्को हाम्रो छ कस्ट रिडक्सन है। कस्ट रिडक्सन भनेको एउटा यस्तो प्रोसेस हो जसले चाहिँ के एम राखेको भन्दा चाहिँ हामीले चाहिँ युनिट कस्ट हुन्छ नि, कस्ट पर युनिट अर्थात् एउटा प्रोडक्टको कस्टमा चाहिँ रिडक्सन कसरी गर्ने भन्ने कुराहरूको चाहिँ यसमा चाहिँ यसले फोकस गरिरहेको हुन्छ। भनेपछि अब हाम्रो के भयो भन्दाखेरि जसमा चाहिँ जुन हाम्रो कस्ट कन्ट्रोल भनेको चाहिँ एउटा यस्तो जुन पर्मानेन्ट रिडक्सन इन द कस्ट होइन, तर कस्ट रिडक्सनले चाहिँ के गर्छ भन्दा चाहिँ पर्मानेन्ट रिडक्सन इन द कस्ट चाहिँ ल्याउँछ। भनेको अर्थ के हो भन्दा चाहिँ कस्ट कन्ट्रोल चाहिँ एउटा यस्तो टेक्निक हो जसको कारणले गर्दा, जुन टेक्निकको कारणले गर्दाखेरि चाहिँ हामीले कस्टहरूलाई चाहिँ के गर्न सक्छौँ त, एउटा कन्ट्रोलमा लिएर चाहिँ ल्याउन सक्छौँ, जसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ कि ओभर, जुनमा चाहिँ हाम्रो धेरै कस्टहरू इन्कर हुनलाई चाहिँ यसले रोक्ने गर्दछ। र कस्ट रिडक्सनले चाहिँ के गर्छ भन्दा चाहिँ एउटा यस्तो प्रोसेस हो जसले चाहिँ साँच्चीकैमा चाहिँ कस्टलाई चाहिँ घटाउनको लागि चाहिँ हेल्प गरेको छ। साँच्चीको रिडक्सन हुन्छ कि यसमा, एक्चुअल रिडक्सन इन द कस्ट हुन्छ। तर हाम्रो कस्ट कन्ट्रोलमा चाहिँ जस्ट हाम्रो यसमा चाहिँ के गर्छ भन्दाखेरि एउटा टेक्निक हो यो जसमा चाहिँ कस्टहरूलाई चाहिँ कसरी रिड्युस गर्ने भन्ने जस्ता एनालाइसिसहरू चाहिँ यसमा चाहिँ गरिरहेको हुन्छ। यसकोले गर्दा अब हाम्रो कस्ट रिडक्सन हुन नि सक्छ, नहुन नि सक्छ, तर कस्ट रिडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साँच्चीकै नै कस्टमा चाहिँ कमी ल्याउने गर्दछ है त, युनिट कस्टमा। अब यसरी हाम्रो यहाँ रहेको छ मिनिङमा कस्ट कन्ट्रोल भन्ने बित्तिकै के रहेछ भन्दा कस्ट कन्ट्रोल इज अ प्रोसेस इन विच वी फोकसेस अन कन्ट्रोलिङ द टोटल कस्ट थ्रु द कम्पिटेटिभ एनालाइसिस है। कम्पिटेटिभ एनालाइसिसको थ्रुबाट चाहिँ यिनीहरूले चाहिँ केमा चाहिँ फोकस गरिरहेको हुन्छ भन्दाखेरि टोटल कस्टमा चाहिँ कन्ट्रोल गर्नको लागि, टोटल कस्टहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, म्याक्सिमम कस्ट इन्कर भएकोलाई छ भनेदेखि त्यस्तो अवस्थामा हामीले कस्ट कसरी कन्ट्रोल गर्ने जस्ता कुराहरूलाई चाहिँ यसले चाहिँ थाहा पाउनको लागि चाहिँ हेल्प कसले गर्छ त हामीलाई, यसले भन्दा कस्ट कन्ट्रोलले चाहिँ हेल्प गर्छ। जस्तै स्ट्यान्डर्डहरू सेटिङ गर्ने, अर्थात् कस्टहरू चाहिँ अब यति म्याक्सिमम चाहिँ यति कस्ट चाहिँ लाग्यो भनेदेखि चाहिँ अब हाम्रो चाहिँ फाइदा हुनसक्छ, तर यो लिमिटभन्दा माथि गयो भनेदेखि चाहिँ हामीलाई कस्ट चाहिँ धेरै लाग्छ भनेर चाहिँ यसरी चाहिँ स्ट्यान्डर्डहरू चाहिँ सेट गर्न सकिन्छ। केमा त, कस्ट कन्ट्रोलमा है। यसरी भयो हाम्रो कस्ट कन्ट्रोलको डेफिनेसन है। र अर्को रहेछ हाम्रो कस्ट रिडक्सन। कस्ट रिडक्सन भनेको चाहिँ यस्तो प्रोसेस रहेछ है त, यहाँ हेरौँ। कस्ट रिडक्सन इज अ प्रोसेस विच एम्स टु लोवर द युनिट कस्ट अफ अ प्रोडक्ट म्यानुफ्याक्चर्ड अर द सर्भिस रेन्डर्ड विदाउट अफेक्टिङ इट्स क्वालिटी। भनेपछि कुनै पनि क्वालिटीमा चाहिँ अब कम्प्रोमाइज नहुने गरी, भनेपछि अब हामीले वस्तुको प्राइस घटायो भन्दैमा अब हामीले त्यसमा त अब जस्तै मानौँ न ऊ गर्नु त भएन, हामीले क्वालिटीमा कम्प्रोमाइज त गर्नु भएन हो। त्यसै कारणले गर्दाखेरि अब के हुन्छ भन्दा चाहिँ क्वालिटीमा कम्प्रोमाइज नहोस् भन्ने उद्देश्यको कारणले गर्दाखेरि चाहिँ त्यो उद्देश्य लिएर पनि के गर्ने भयो त, यसमा कस्ट कन्ट्रोल गरेर भए पनि कस्ट रिडक्सन गर्ने भयो यसमा चाहिँ होइन। र अब हाम्रो उद्देश्य के छ त कस्ट कन्ट्रोलको भन्दाखेरि कस्ट कन्ट्रोलको मेन उद्देश्य भनेको चाहिँ यहाँ रहेको छ, जसमा चाहिँ के छ भन्दाखेरि यसरी कस्ट कन्ट्रोल गर्नुको मेन उद्देश्य भनेको चाहिँ जुन हाम्रो एउटा स्ट्यान्डर्ड सेट गरिएको हुन्छ हो, त्यो स्ट्यान्डर्ड सेट गरिएको भन्दा बढीमा चाहिँ कस्ट इन्कर नहोस् भन्ने उद्देश्यले चाहिँ यो कस्ट कन्ट्रोल चाहिँ गर्ने गरिन्छ। र अर्को हाम्रो कस्ट रिडक्सन चाहिँ के छ भन्दाखेरि कस्ट रिडक्सन चाहिँ मेन गरी चाहिँ हाम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि धेरै मात्रामा कस्ट नलागोस् र त्यसको चाहिँ
क्वालिटी पनि नघटोस्, क्वालिटी पनि कस्तो होस् त एकदमै गुणस्तरयुक्त वस्तु चाहिँ उत्पादन गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो कस्ट रिडक्सन चाहिँ गर्ने गरिन्छ। र हाम्रो यहाँ पर्पज अन्तर्गत रहेको छ कस्ट कन्ट्रोलमा, कस्ट कन्ट्रोल एम्स एट मेन्टेनिङ द कस्ट इन accordance with the established target or the standards भयो है। र कस्ट रिडक्सनमा हाम्रो यहाँ रहेको छ कस्ट रिडक्सन इज डिरेक्टेड टु एक्सप्लोर द पोसिबिलिटिज अफ प्रोड्युसिङ गुड्स अर द प्रोभाइडिङ सर्भिसेस रेन्डर विदाउट अफेक्टिङ इट्स क्वालिटी भन्ने कुरा भयो। र यसपछि हाम्रो अर्को छ कस्ट कन्ट्रोलको चाहिँ केमा त अब कस्ट कन्ट्रोलको चाहिँ प्रोसेसेस अन्तर्गत के छ भन्दाखेरि यसको प्रोसेसेसमा चाहिँ के हुन्छ भन्दा चाहिँ द प्रोसेसेस अन्डर कस्ट कन्ट्रोल कम्प्राइजेस द फिक्सेसन अफ द स्ट्यान्डर्ड। सुरुमा के गर्छ त स्ट्यान्डर्डहरू फिक्स गर्ने गर्दछ र त्यसपछि के गर्छ त त्यो स्ट्यान्डर्ड फिक्स गरिएको त्यो सेट गरिएको स्ट्यान्डर्डलाई चाहिँ अब उसले चाहिँ एक्चुअलसँग चाहिँ के गर्छ त त्यसलाई चाहिँ कम्पेयरिङ गर्ने काम गर्छ, अर्थात् कम्पेयरिङ द स्ट्यान्डर्ड विथ द एक्चुअल एन्ड द टेकिङ करेक्टिभ एक्सन। यदि चाहिँ हामीले कुनै पनि एक्सन जस्तै करेक्टिभ एक्सन लिनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसले करेक्टिभ एक्सन गर्नको लागि नि एकदमै हेल्प गर्ने गर्दछ फर एनी अनफेभरेबल डेभिएसन भन्ने कुरा भयो। र यसै गरी हाम्रो प्रोसेसेस अन्तर्गत रहेको चाहिँ हाम्रो यो उसमा कस्ट रिडक्सनको हाम्रो कस्ट रिडक्सनमा चाहिँ एउटा स्पेसिफिक यस्तो प्रोसेस भन्ने चाहिँ छैन कि है। यहाँ के भनेको छ भन्दा चाहिँ इट डज नट ह्याभ एनी स्पेसिफिक प्रोसेस अन्डर इट द वेज अफ रिडक्सन इन म्याटेरियल लेबर एन्ड अदर ओभरहेड्स आर एडप्टेड भन्ने कुरा रहेको छ है। यसरी चाहिँ जुन हाम्रो प्रोसेसेसलाई चाहिँ के गर्ने गर्दछ त यसमा यसरी प्रोसेसेस चाहिँ हुँदैन कि यसमा त कस्ट रिडक्सनमा चाहिँ प्रोसेसेस हुँदैन, तर हाम्रो कस्ट कन्ट्रोलमा चाहिँ अब यसको प्रोसेसेस हुन्छ। कस्ट कन्ट्रोल गर्ने सुरुमा हामीले सेटिङ स्ट्यान्डर्ड गर्नु पर्यो, त्यसपछि त्यो सेटिङ स्ट्यान्डर्डलाई हामीले एक्चुअल रिजल्टसँग चाहिँ कम्पेयर गर्नु पर्यो र यसरी एक्चुअल रिजल्ट र हाम्रो स्ट्यान्डर्ड सेट गरेको बिच यदि कुनै भिन्नता छ भनेदेखि किन भिन्नता भयो भनेर यसरी कम्पेरिजन गर्ने र अब हामीले के गर्नुपर्छ भनेर चाहिँ एउटा करेक्टिभ एक्सन लिने काम चाहिँ हाम्रो चाहिँ कस्ट कन्ट्रोल अन्तर्गत गर्ने गर्दछ। र यसपछि हाम्रो के छ त यसमा नम्बर 4 मा एजुम्सन है, के छ त यसमा नम्बर 4 मा एउटा एजुम्सन रहेको छ। एजुम्सनमा पनि अब के रहेको छ भन्दा कस्ट कन्ट्रोलले चाहिँ के एजुम गर्छ भन्दाखेरि चाहिँ जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कस्ट कन्ट्रोल एजुम्स द एक्जिस्टेन्स अफ द सर्टेन स्ट्यान्डर्ड्स अर द नर्म्स विच आर नट के भन्छ च्यालेन्ज है। अब यस्तो मतलब के हो भन्दा चाहिँ जसलाई चाहिँ हामीले के गर्न सक्दैन च्यालेन्ज गर्न सक्दैन, जसमा चाहिँ एउटा के हुन्छ त सर्टेन एउटा स्ट्यान्डर्ड्स र नर्म्सहरू चाहिँ रहने गर्छ भन्ने कुरा रहेको छ। र कस्ट रिडक्सन एजुम्स एक्जिस्टेन्स अफ द के हो त कन्सिल्ड पोटेन्सियल सेभिङ इन द स्ट्यान्डर्ड्स अर द नर्म्स विच आर देयरफोर सब्जेक्ट टु कन्स्ट्यान्ट च्यालेन्जेस अर द इम्प्रुभमेन्ट भन्ने कुरा रह्यो है। यसरी रहेको छ यसको एजुम्सन अन्तर्गत। र यसको एप्रोचेसमा के छ भन्दाखेरि कस्ट कन्ट्रोल ल्याक्स डाइनामिजम सिन्स इट्स एम्स टु अटेन लोएस्ट पोसिबल कस्ट अन्डर एक्जिस्टिङ सर्कमस्टान्सेस भने चाहिँ अहिलेको यो सर्टेन कन्डिसनमा चाहिँ कस्तो टाइपको भन्दाखेरि कस्तो टाइपको चाहिँ उयो हुन सकिन्छ त अहिलेको यो सर्टेन कन्डिसनमा जस्तो सिचुएसन छ नि जस्तो सर्कमस्टान्सेस अभाइलेबल छ त्यस्तै सर्कमस्टान्सेसमै नै अब के गर्ने भन्दाखेरि चाहिँ कसरी हामीले कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो चाहिँ यो कस्ट कन्ट्रोलको चाहिँ के छ त एउटा एप्रोचेस रहेको छ है त। र कस्ट रिडक्सनमा के छ भन्दा चाहिँ कस्ट रिडक्सन इज अ कन्टिन्युअस प्रोसेस एन्ड रिकग्नाइजेस नो कन्डिसन्स एज अ पर्मानेन्ट भन्ने कुरा रहेको छ। यसले चाहिँ कुनै पनि कुराहरू चाहिँ पर्मानेन्ट अर्थात् एउटै हुँदैन भन्ने कुरा रहेको छ है, चेन्जेस भइरहन्छ अरे, त्यसै कारणले गर्दा यो चाहिँ एउटा कन्टिन्युअस प्रोसेस हो भन्ने कुरा चाहिँ यसले मान्ने गर्दछ। र यसको हाम्रो फङ्सन अन्तर्गत रहेको छ हाम्रो कस्ट कन्ट्रोलमा। कस्ट कन्ट्रोल भनेको के हो त भन्दा एउटा प्रिभेन्टिभ फङ्सन हो जसले चाहिँ एउटा रोक्ने काम गर्दछ, बढी मात्रामा खर्च हुनको लागि चाहिँ यसले के गर्दछ त प्रिभेन्ट गर्ने गर्दछ। फङ्सन अन्तर्गत हाम्रो के भयो त कस्ट कन्ट्रोल इज अ प्रिभेन्टिभ फङ्सन अन्डर इट कस्ट आर इन्कर्ड भनिएको छ, जसमा चाहिँ हाम्रो के रहेको छ त कस्टहरू चाहिँ इन्कर्ड हुने गर्दछ। र हाम्रो यहाँ रहेको छ कस्ट रिडक्सन इज अ करेक्टिभ फङ्सन्स इट अपरेट्स इभन वेन इफिसियन्ट कस्ट कन्ट्रोल सिस्टम एक्जिस्ट भनेको कुरा भएको छ है।
कस्ट रिडक्सन चाहिँ के रहेछ त एउटा करेक्टिभ फङ्सन भनेपछि त्यो हाम्रो जुन भइरहेको कामलाई चाहिँ एउटा करेक्ट गर्ने एउटा फङ्सन रहेको छ र हाम्रो कस्ट कन्ट्रोल भनेको चाहिँ कस्तो रहेछ एउटा प्रिभेन्टिभ फङ्सन रहेको रहेछ है त र टाइम चाहिँ कहिले भन्दा चाहिँ जुन हाम्रो कस्ट रिडक्सन गर्ने एउटा यो कस्ट कन्ट्रोल चाहिँ कहिले चाहिँ हाम्रो अप्लाई गरिन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एक्चुअल एक्सपेन्डिचर भन्दा अगाडि नै हामीले स्ट्यान्डर्ड सेट गर्नुपर्ने हुन्छ नि त त्यस कारणले गर्दा त्यतिखेर नै हामीले कस्ट कन्ट्रोल गरिसकेको गर्ने चाहिँ एउटा हाम्रो एउटा सेट स्ट्यान्डर्ड हुन्छ नि त्यो चाहिँ गर्नुपर्ने हुन्छ र अब हाम्रो के भयो त यसमा टाइम कहिले रहेछ त हाम्रो कस्ट कन्ट्रोल गर्ने भन्दाखेरि हाम्रो टाइम रहेको छ अन्डर दिस अटेम्प्ट्स आर मेड बिफोर द एक्चुअल एक्सपेन्डिचर भने चाहिँ एक्चुअल एक्सपेन्डिचर इन्कर हुनुभन्दा अगाडि नै चाहिँ हाम्रो कस्ट रिडक्सन गर्ने काम कस्ट कन्ट्रोल गर्ने काम चाहिँ गरिन्छ र अर्को यहाँ रहेको छ हाम्रो टाइममा जुन हाम्रो कस्ट रिडक्सन अन्तर्गत है अन्डर दिस अटेम्प्ट्स टु बी रिड्युस कस्ट माइट बी मेड एट एनी टाइम भन्ने कुरा रहेछ जतिखेर पनि हामीले चाहिँ कस्ट रिडक्सन चाहिँ गर्न सकिन्छ है र अर्को रहेको छ यसको एप्लिकेसनमा हाम्रो के छ त यसमा जस्तै एप्लिकेसन अन्तर्गत हाम्रो के भयो त यो हाम्रो कस्ट कन्ट्रोल अन्तर्गत यो जुन कसलाई चाहिँ अप्लाइड हुन्छ कहाँ चाहिँ अप्लाइड हुन्छ भन्दाखेरि इट क्यान बी अप्लाइड इन द सेक्टर वेयर सम कम्पेरेबल मेजर्स क्यान बी डेभलप्ड भन्ने कुरा रह्यो र यसरी हाम्रो कस्ट रिडक्सन अन्तर्गत रहेको छ इट क्यान बी अप्लाइड इभन इन द एब्सेन्स अफ द सम कम्पेरेबल मेजर्स भनेपछि यसको मतलब के भन्दा चाहिँ हाम्रो कस्ट कन्ट्रोल गर्नको लागि चाहिँ हामीलाई एउटा सम अब कम्पेरेबल गर्ने एउटा फिगर चाहिन्छ अर्थात् हाम्रो सेट स्ट्यान्डर्ड्सहरू चाहिँ सेट गर्नुपर्छ भन्ने कुरा भयो है सेटिङ स्ट्यान्डर्ड्स अथवा हाम्रो एउटा कम्पेरेबल मेजर हुनु पर्यो र अर्को हाम्रो यो कस्ट रिडक्सनमा चाहिँ यस्तो कम्पेरेबल फिगर अथवा हाम्रो स्ट्यान्डर्डहरू चाहिँ सेटिङ गर्नु आवश्यक चाहिँ छैन भन्ने कुरा चाहिँ हाम्रो केमा रहेको छ त यसरी कस्ट रिडक्सनमा रहेको छ यो भयो हाम्रो कस्ट रिडक्सन र कस्ट कन्ट्रोल बिच भिन्नता जुन हाम्रो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र अब यसै गरी हाम्रो यसै च्याप्टरसँग सम्बन्धित हामी अर्को थ्योरीहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त जसमा हाम्रो नर्मली के छ भन्दाखेरि के छ त हाम्रो नर्मली यसमा हुने भनेको हामी हेर्छौँ यहाँ क्वेसन है त नेक्स्ट क्वेसन हेर्छौँ नि त क्वेसन नम्बर 2 मा यसमा हाम्रो अर्को यहाँ कस्तो छ भन्दा क्वेसन जुन हाम्रो चाहिँ 5 मार्क्समा सोधिएको रहेछ जुन हाम्रो एक्जाममा है यसमा एक्जाममा हाम्रो के भनेछ भन्दा चाहिँ व्हाट डु यु मिन बाई द भ्याल्यु रेसियो है भ्याल्यु रेसियो भनेको के हो र साथै यसमा हाम्रो के पनि सोधेको छ भन्दाखेरि एक्सप्लेन विथ द सुइटेबल एक्जाम्पल्स है हामीले एक्जाम्पल पनि लेख्नु पर्यो हामीले है सुइटेबल एक्जाम्पल्स पनि लेख्नु पर्यो हो यति लेखेपछि हाम्रो के आउने भयो त्यो 5 मार्क्स आउने भयो है एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट थ्योरी हो यो है यसमा चाहिँ अब जस्तै भ्यालु रेसियो भने चाहिँ के रहेछ जस्तै जेनरली चाहिँ हामीले जस्तै भ्यालु रेसियो भन्दा पनि हाम्रो सुरुमा भ्यालु भनेको चाहिँ के हो भन्दा चाहिँ कुनै पनि एउटा प्रोडक्टले पोजेस गर्ने के कुनै पनि एउटा प्रोडक्टले चाहिँ लिने एउटा भ्यालु जस्तै अब हाम्रो के हुन सकिन्छ अब यसमा हुने भनेको युटिलिटी पोजेस बाई द प्रोडक्ट हामी त्यसलाई के भन्छौँ भ्यालु जेनरली हामीले भ्यालु भन्ने बित्तिकै के रहेछ त हाम्रो इन जेनरलमा जेनरली चाहिँ हाम्रो सामान्यतया चाहिँ के रहेछ त भ्यालु भन्ने बित्तिकै कुनै पनि प्रोडक्टले चाहिँ जुन हाम्रो युटिलिटी अर्थात् त्यसले बोकेको एउटा हाम्रो सेवा सुविधाहरूलाई चाहिँ हामीले के भन्दो रहेछ एउटा भ्यालु भनेर त्यसलाई बुझ्ने रहेछ है त भ्यालु इज द अमाउन्ट अफ युटिलिटी कसले पोजेस भन्दा चाहिँ प्रोडक्टले है पोजेस्ड बाई कसले त पोजेस बाई अ प्रोडक्ट र यसै गरी हामीले चाहिँ अब के भन्न सक्छ भन्दाखेरि अर्को वर्ड्समा चाहिँ जस्तै जुन हाम्रो पर्चेजर अथवा युजर हुन्छ जुन हाम्रो कस्टमर हुन्छ हो ऊ कस्टमरहरू जति पनि त्यो गुड्स युज गरेर सेटिस्फाइड हुन्छ नि हो त्यसलाई पनि हामीले के भन्छौँ त भ्यालु भन्छौँ है अब हामीले यसलाई के भन्छौँ त इन अदर वर्ड्स इट इज द सेटिस्फ्याक्सन के हो त इट इज द सेटिस्फ्याक्सन द्याट द के हो त द्याट द पर्चेजर अर युजर अफ के हो त युजर अफ एनी प्रोडक्ट एक्सपेक्ट के गर्छ त युजर अफ एनी प्रोडक्ट एक्सपेक्ट फ्रम
एक्सचेन्ज भन्ने कुरा रहेको छ है त। यसरी चाहिँ भयो हाम्रो यो भ्यालुको मिनिङ है। जस्तै कुनै पनि भ्यालु अथवा कुनै पनि प्रोडक्टको अथवा कुनै पनि आइटमको भ्यालु चाहिँ क्लोजली रिलेटेड केसँग हुन्छ त, उसको काम र उसको फङ्सनसँग चाहिँ मेनली रिलेटेड हुन्छ। यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। उसले त्यो प्रोडक्टले दिने सेवा सुविधा है, त्यो प्रोडक्टले दिने एउटा हुन्छ नि फाइदाजनक कुराहरूलाई नै हामीले एउटा के भन्छ त, एउटा भ्यालुको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। भ्यालु अफ प्रोडक्ट अर के हो त आइटम इज क्लोजली रिलेटेड केसँग छ, रिलेटेड टु इट्स फङ्सन, रिलेटेड टु इट्स फङ्सन अर पर्पोज भन्ने कुरा रहेको छ है त। र जस्तै अब हाम्रो के भन्दा चाहिँ भ्यालु भनेको चाहिँ के हो त, एउटा रेसियो अफ द वर्थ एन्ड द फङ्सन, वर्थ अर द फङ्सन टु द प्राइस अर द कस्ट अफ द प्रोडक्ट भन्ने कुरा रहेको छ। मेनली हाम्रो एन्सर चाहिँ यो के हो त, एउटा पोइन्ट एन्सर भनेको भ्यालु भनेको के रहेछ त, भ्यालु इज द रेसियो अफ के हो त वर्थ, जुन चाहिँ हाम्रो एउटा मूल्यवान भन्ने कुरा रहन्छ यसलाई है, वर्थ अर फङ्सन टु द के हो त प्राइस अर कस्ट अफ के हो त कस्ट अफ प्रोडक्ट हो है। भ्यालु रेसियो के रहेछ त, भ्यालु रेसियो सोज द रिलेसनसिप के रिलेसनसिप सोच गर्छ भन्दा चाहिँ रिलेसनसिप बिट्विन सम्बन्ध के को बिच सम्बन्ध भन्दा चाहिँ सम्बन्ध बिट्विन के बिच त भ्यालु र के हो त भ्यालु फङ्सन एन्ड कस्ट बिचको एउटा सम्बन्ध देखाउने गर्दछ है। जसलाई चाहिँ अब हामीले कुन फर्मुला है, हामीले एउटा फर्मुला युज गरेर चाहिँ के गर्न सक्छौँ त, हामीले निकाल्न सक्छौँ। भ्यालु हाम्रो के कति छ त, हाम्रो भ्यालु बराबर फङ्सन डिभाइड बाई के छ त हाम्रो यसमा कस्ट है। र यसरी जहाँ के छ त हाम्रो वेयर हाम्रो भ्यालु भने चाहिँ के रहेछ भन्दा चाहिँ युटिलिटी अर द लेभल अफ द सेटिस्फ्याक्सन अफ द प्रोडक्ट, के छ त यसमा युटिलिटी अर लेभल अफ सेटिस्फ्याक्सन, हजुरहरूले नोट डाउन गर्नु होला है। यसमा सेटिस्फ्याक्सन फ्रम अ प्रोडक्ट, जस्तै हाम्रो एक्जाम आउनु त टाइम छ नि त, अब हामीले राम्रोसँग नै अब यसरी थ्योरीहरू पनि अब लेखेरै गर्दाखेरि हाम्रो माइन्डमा चाहिँ अब सेट हुन सकिन्छ नि त, धेरै टाइमको लागि रिटेन हुन्छ, त्यसैले गर्दाखेरि। र अब यसै गरी हाम्रो के छ त यसमा फङ्सन भनेको के रहेछ त भन्दा, फङ्सन भने चाहिँ एउटा एक्सपेक्टेड प्राइस अफ द प्रोडक्ट टु विच द कस्टमर आर रेडी टु पे, अर्थात् के भन्दा चाहिँ कुनै पनि वस्तुको यस्तो सामान है, कुनै पनि वस्तुको यस्तो प्राइस अर्थात् एक्सपेक्टेड प्राइस है, जुन चाहिँ कस्टमरहरूले चाहिँ दिनको लागि चाहिँ के हुन्छन् त रेडी हुन्छन् भनेको रहेको छ है त। एक्सपेक्टेड प्राइस अफ द प्रोडक्ट टु विच द कस्टमर्स आर रेडी टु के हो त रेडी टु पे, कस्टमर्स आर के छ त उनीहरू चाहिँ रेडी टु पे छ है त, कस्टमर्स आर रेडी टु पे। र अब हाम्रो कस्ट भन्ने कुरा त हामीलाई थाहा छ है, त्यो प्रोडक्ट अथवा त्यो वस्तु तथा सेवाको चाहिँ के हो त एउटा एक्सपेक्टेड कस्ट है, त्यो वस्तु उत्पादन गर्दा लागेको खर्चहरू भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त यसमा है। एक्सपेक्टेड कस्ट अफ द प्रोडक्ट, एक्सपेक्टेड कस्ट अफ द प्रोडक्ट भयो है त। भ्यालु रेसियो के हुन्छ भन्दाखेरि चाहिँ यसमा भ्यालु रेसियो सुल बी के हुनुपर्छ, जहिले पनि ग्रेटर देन द 1 हुन्छ। कतिखेर भन्दा चाहिँ वेन द एक्सपेक्टेड प्राइस एक्सिड्स कस्ट अफ द प्रोडक्ट, के हुनुपर्छ अरे हाम्रो यहाँ भ्यालु जुन रेसियो हुन्छ, जुन त्यो भ्यालु रेसियो चाहिँ जहिले पनि के हुनु पर्यो अरे ग्रेटर देन हुनु पर्यो, सुल बी ग्रेटर देन
के भन्दा ग्रेटर देन भन्दा ग्रेटर देन 1 है कतिखेर भन्दा चाहिँ जब when एक्सपेक्टेड जुन हाम्रो एक्सपेक्टेड प्राइस अफ द प्रोडक्ट हुन्छ है एक्सपेक्टेड प्राइस कतिखेर हुन्छ भन्दा चाहिँ एक्सिड्स हुन्छ के हुन्छ त बढी हुन्छ एक्सपेक्टेड प्राइस चाहिँ धेरै हुन्छ कस्ट भन्दा है एक्सपेक्टेड प्राइस एक्सिड्स कस्ट अफ के हो त्यसमा कस्ट अफ द प्रोडक्ट भन्ने कुरा भयो है त यसरी जस्तै अब के हुन्छ भन्दा चाहिँ जति पनि भ्यालु रेसियो हाई हुन्छ नि त्यति बराबर चाहिँ अब के हुन्छ त प्रोडक्टको चाहिँ प्रफिटेबिलिटी चाहिँ हुन सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ अर्थात् हाम्रो यसको मतलब के भन्दा चाहिँ यहाँ हुन्छ अ हाई के छ त अ हाई भ्यालु रेसियो क्यान कन्ट्रिब्युट के गर्न सकिन्छ त क्यान कन्ट्रिब्युट मोर टु द कसलाई त मोर टु द प्रोडक्ट प्रफिटेबिलिटी भन्ने कुरा रहेको छ है त यसरी यसरी चाहिँ हामीले इम्पोर्टेन्ट यो हाम्रो भ्यालु रेसियोसँग सम्बन्धित कन्सेप्ट हेऱ्यो अब हामीलाई अरू पनि के सोधेको छ भन्दाखेरि चाहिँ जसमा चाहिँ एक्जाम्पल पनि दिनु पर्यो रे हामीले सुइटेबल एक्जाम्पल जस्तै हामीले एक्जाम्पलको लागि है त जस्तै हामी यहाँ लेखौँ एक्जाम्पलमा रहेको छ जस्तै हाम्रो के छ भन्दा चाहिँ सेलिङ प्राइस कति छ त सेलिङ प्राइस पर युनिट है सेलिङ प्राइस पर युनिट अफ अ प्रोडक्टको सेलिङ प्राइस कति छ त यदि चाहिँ रुपिस 1000 छ भनेदेखि र एन्ड इट्स प्रोडक्सन कस्ट पर युनिट इज रुपिस यदि कति छ भन्दा त 700 छ भनेदेखि है 700 छ भनेदेखि यस्तो अवस्थामा चाहिँ हाम्रो के सोधेछ भन्दा चाहिँ रिक्वायर्ड हामीलाई माग्दैछ त भ्यालु अफ प्रोडक्टको भ्यालु और हामीले के भन्छ त्यसलाई भ्यालु रेसियो भनेर भन्छौँ यसरी है र अब हामीलाई थाहा छ देयरफोर हामी यहाँ सल्युसन गर्छौँ जसमा हाम्रो के छ त भ्यालु अफ प्रोडक्ट और भ्यालु रेसियो बराबर हाम्रो के हुन्छ त फङ्सन डिभाइड बाई कस्ट हुन्छ है फङ्सन भनेपछि अब यसको के हुने भयो त्यसमा एक्सपेक्टेड प्राइस अफ द प्रोडक्ट कति छ त 1000 रुपियाँ रहेको छ र कस्ट कति छ त हाम्रो 700 छ यसरी हेर्दाखेरि कति हुन्छ त 1000 डिभाइड बाई 700 गर्दा हाम्रो कति आउनु भयो त 1.43 आउनु भयो है त 1.43 टाइम्स इज आवर के रहेछ त भ्यालु अफ द प्रोडक्ट अर द भ्यालु रेसियो चाहिँ रहेको रहेछ यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी चाहिँ हामीले नर्मली चाहिँ क्याल्कुलेट गर्न सक्छौँ अब यसलाई हामी एकपल्ट ओभरभ्यू गरौँ न त यसलाई पुरै हेरौँ है यसमा के भनेछ भनेर सर हामी पढौँ न भ्यालु रेसियोको डेफिनेसन र साथै हामीले एउटा सुइटेबल एक्जाम्पल यसरी लेख्यौँ भनेदेखि हामीलाई के आउने रहेछ भन्दा चाहिँ 5 मार्क्समा हामीलाई सोध्ने रहेछ है 5 मार्क्स चाहिँ हाम्रो आउने रहेछ एक्जाममा र हाम्रो यहाँ रहेको छ इन जेनरली चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ भ्यालु इज द एमाउन्ट अफ युटिलिटी पोजेस बाई अ प्रोडक्ट है इन अदर वर्ड्स इट इज द सेटिस्फ्याक्सन्स द्याट द पर्चेजर अर द युजर अफ एनी प्रोडक्ट एक्सपेक्ट फ्रम एक्सचेन्ज भन्ने कुरा रहेको छ है त र यसपछि रहेको छ भ्यालु अफ द प्रोडक्ट अर द आइटम इज क्लोजली रिलेटेड टु इट्स फङ्सन्स अर द पर्चेजेस फङ्सन्स अर द पर्पोज भन्ने कुरा रहेको छ उद्देश्य है र अर्को रहेको छ यसमा भ्यालु इज द रेसियो अफ द वर्थ अर द फङ्सन टु द प्राइस अर द कस्ट अफ द प्रोडक्ट दस भ्यालु रेसियो सोज द रिलेसनसिप बिट्विन भ्यालु फङ्सन एन्ड द कस्ट भन्ने कुरा रहेको छ र यसमा हाम्रो फर्मुलामा के रहेको छ त भ्यालुमा फङ्सन डिभाइड बाई कस्ट यसरी चाहिँ हामीले भ्यालु भनेको के रहेछ त भन्दा युटिलिटी अर द लेभल अफ द सेटिस्फ्याक्सन फ्रम अ प्रोडक्ट भन्ने कुरा भयो र फङ्सन भनेको चाहिँ के रहेछ त एक्सपेक्टेड प्राइस अफ द प्रोडक्ट टु विच है टु विच कस्टमर आर रेडी टु पे भन्ने कुरा
भयो र कस्ट भन्ने चाहिँ हाम्रो के रहेछ त एक्सपेक्टेड कस्ट टु द प्रोडक्ट भन्ने कुरा भयो र भ्यालु रेसियो सुल बी ग्रेटर देन 1 when एक्सपेक्टेड प्राइस एक्सिड्स कस्ट अफ द प्रोडक्ट। यो कुरा एकदम इम्पोर्टेन्ट छ, यसलाई याद गर्नु होला। अ हाई भ्यालु रेसियो क्यान कन्ट्रिब्युट मोर टु द प्रोडक्ट प्रफिटेबिलिटी भन्ने कुरा रहेको छ। र इक्जाम्पल हामीले इक्जाम्पल छ हाम्रो यहाँ जसमा चाहिँ के भनेको छ भन्दा सेलिङ प्राइस पर युनिट अफ अ प्रोडक्ट इज के छ भन्दाखेरि 1000 रुपियाँ छ भनेदेखि रुपिस लेख्नुपर्ने, यहाँ रुपिस लेख्ने छ है त। रुपिस कति छ 1000 छ भनेदेखि त्यस्तो अवस्थामा अब यसको कस्ट कति छ त एन्ड इट्स प्रोडक्सन कस्ट पर युनिट इज रुपिस 700 भनिसकेपछि अब हामीलाई रिक्वायरमा के सोधेको छ भन्दा भ्यालु अफ द प्रोडक्ट अर द भ्यालु रेसियोमा हाम्रो सल्युसन अन्तर्गत रहेको छ। हाम्रो भ्यालु अफ द प्रोडक्ट अर द भ्यालु रेसियोमा हाम्रो रहेको छ फर्मुलामा फङ्सन डिभाइड बाई कस्ट। फङ्सन भन्ने बित्तिकै हाम्रो प्राइस र हाम्रो कस्ट भन्ने बित्तिकै हाम्रो जुन हाम्रो के छ त यसमा कस्ट अफ द प्रोडक्सन भइहाल्यो है। यसरी चाहिँ 1.43 टाइम्स चाहिँ रहेछ भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले यहाँ हेरिसक्यौँ यस च्याप्टरसँग सम्बन्धित। र अब हामीले त्यो जुन कस्ट रिडक्सनको मिनिङ त अब हामीले लेख्नु त परेन होला है साथै। र अब हाम्रो यहाँ रहेको छ हामीले भर्खर हेऱ्यो भ्यालु एनालाइसिसको बारेमा। अब हामी यहाँ हेर्न जाँदैछौँ भ्यालु एनालाइसिसको बारेमा। यो थियो भ्यालु रेसियो, यो छ अब हाम्रो भ्यालु एनालाइसिस। यो भ्यालु एनालाइसिस भन्ने बित्तिकै यो एउटा के हो त एउटा सिस्टमेटिक एनालाइसिस हो। यसले चाहिँ के रहेछ यो भनेको सिस्टमेटिक एनालाइसिस। सिस्टमेटिक एनालाइसिस रहेछ र यसले चाहिँ के को स्टडी गर्छ भन्दा चाहिँ भ्यालु एनालाइसिसमा चाहिँ स्टडी गर्छ के को त स्टडी अफ द यस्तो फ्याक्टर है यस्तो फ्याक्टर्स अफ इफेक्टिङ द कस्ट अफ प्रोडक्सन अफ अ गिभन के हो त प्रोडक्ट। सच द्याट के हुन्छ त यसमा जुन प्रोडक्ट चाहिँ के हुन्छ त त्यसरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सच द्याट maximum in achieved without के हुन्छ त without sacrificing the value of that product। अर्थात् कस्तो भन्दा चाहिँ यस्तो फ्याक्टरहरूको चाहिँ स्टडी गर्ने काम हाम्रो कसले गर्छ त सिस्टमेटिक जुन हाम्रो भ्यालु एनालाइसिस अन्तर्गत गर्छ। र भ्यालु एनालाइसिस भनेको के रहेछ त सिस्टमेटिक एनालाइसिस रहेछ। यसले चाहिँ सम्पूर्ण यस्तो फ्याक्टर जसले चाहिँ कस्ट अफ द प्रोडक्सनलाई असर गर्ने गर्दछ हो त्यसलाई चाहिँ यसले के गर्ने गर्छ त स्टडी गर्ने गर्दछ। र उसले यसरी स्टडी गर्ने क्रममा के गर्छ भन्दा चाहिँ जुन हाम्रो प्रोडक्टको भ्यालुमा चाहिँ कुनै पनि हानि नोक्सानी अथवा प्रोडक्टको भ्यालुमा चाहिँ कुनै पनि कमी नआउने गरेर चाहिँ यसले के गर्छ त भ्यालु एनालाइसिस गर्ने काम चाहिँ हाम्रो भ्यालु एनालाइसिस अन्तर्गत चाहिँ गर्ने गर्दछ। र यो जुन कन्सेप्ट छ फर्स्ट चाहिँ जुन हाम्रो डेभलप चाहिँ हाम्रो यो लरेन्स डीले गरेको हो रहेछ है। केमा त भन्दा युएसएमा चाहिँ गरेको रहेछ। र हाम्रो यो भ्यालु एनालाइसिस भने चाहिँ अब के भयो त एउटा सिस्टमेटिक टेक्निक हो जसले चाहिँ एउटा के प्रोभाइड गर्छ भन्दाखेरि इन्टिग्रेटेड सिस्टमेटिक र टेक्निकहरू प्रोभाइड गर्ने गर्दछ। के को लागि भन्दा चाहिँ एग्रेसिभ एन्ड द रिडक्सन इन द कस्ट भन्ने नै हुन्छ है यसको लागि चाहिँ गर्ने रहेछ। र जस्तै यसरी हामीले भ्यालु एनालाइसिस गर्दा चाहिँ हामीलाई सर्टेन टाइप अफ त के हुन सकिन्छ त एडभान्टेजेसहरू हुन सकिन्छ। र भ्यालु एनालाइसिस गर्दाखेरि हामीलाई चाहिँ सर्टेन एडभान्टेजहरू चाहिँ आउन सकिन्छ। त्यो एडभान्टेजहरू अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो भ्यालु एनालाइसिस गर्दाखेरि चाहिँ प्रोडक्टको चाहिँ क्वालिटी चाहिँ कति रहेछ त है प्रोडक्टको चाहिँ गुणस्तरीयता चाहिँ मेजर गर्नको लागि चाहिँ हामीलाई चाहिँ भ्यालु एनालाइसिसले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। र साथै अब भ्यालु एनालाइसिसको हेल्पबाट चाहिँ हामीले वस्तु उत्पादन गर्ने एउटा प्रोसेस चाहिँ अब हामीले एकदमै इकोनोमिकल अर्थात् हामीले चाहिँ थोरै कस्टमा गुणस्तरीय वस्तुहरू चाहिँ उत्पादन गर्न सक्ने चाहिँ हुन्छ। र साथसाथै यो चाहिँ अब के रहेछ भन्दाखेरि
ओन्ली द मोस्ट सुइटेबल प्रोडक्ट लाइन्स आर क्यारिड आउट भन्ने कुरा चाहिँ यसको एडभान्टेज अन्तर्गत चाहिँ रहेको छ। एडभान्टेजेस पनि लेखिहाल्यौँ नि त है हामीले यसमा। एडभान्टेजेस अन्तर्गत हाम्रो रहेको छ नम्बर एमा इट इज एमङ के हुन्छ त यसमा इट इज एमङ द मोस्ट इकोनोमिकल म्यानुफ्याक्चरिङ प्रोसेस हो अरे है। र नम्बर बीमा रहेको छ दिस प्रोसेस के गर्छ त्यसमा दिस प्रोसेस इन्स्योर्स क्वालिटी इन प्रोडक्ट है। प्रोडक्टको चाहिँ क्वालिटीहरू मेजर गर्ने काम गर्छ। र अब हाम्रो नम्बर सीमा रहेको छ ओन्ली द मोस्ट सुइटेबल लाइन्स आर के हो त क्यारिड आउट। यो भयो। अब जस्तै हाम्रो यो भ्यालुको चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ दुई प्रकारको चाहिँ भ्यालुहरू हुने गर्दछ। एउटा भनेको युज भ्यालु है, दुईवटा भन्दा नि यसमा मेन विशेष गरी चाहिँ के हुन्छ त तीनवटा भ्यालु हुन्छ। जस्तै यो भ्यालुलाई चाहिँ तीनवटा टर्मले चाहिँ अब हामीले भनौँ न यसलाई डिस्क्राइब गर्न सकिन्छ। जस्तै युज भ्यालु हो कि एसेथिक भ्यालु हो कि है कस्ट अफ द मनी भ्यालु हो कि है त्यो कुराहरू भयो। र हामीले यसमा जेनरली यति नै लेखौँ न त है। अरूहरू चाहिँ अब अरू मोर कुराहरू चाहिँ पढ्नु होला, तर नर्मली चाहिँ हाम्रो भ्यालु एनालाइसिस भनेको चाहिँ यति नै हो यसमा है त। र यसपछि अब हामी यहाँ हेर्छौँ है, यो पनि हाम्रो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। जस्तै हामीले कस्ट रिडक्सन गर्न सक्ने एरियाहरू कुन हो त भन्ने कुरा चाहिँ हामी हेर्न जान्छौँ है त। र हामीले मिनिङ अफ द कस्ट रिडक्सन चाहिँ जुन हामीले कस्ट रिडक्सन भन्ने हामीलाई थाहा छ है। जेनरली एउटा यो यस्तो प्रोसेस हो जसमा चाहिँ कस्टहरू चाहिँ साँच्चीको पर्मानेन्टली चाहिँ रिडक्सन हुने गर्दछ है। जसमा चाहिँ स्ट्यान्डर्डहरू सेटिङ गर्दैन र स्ट्यान्डर्ड सेटिङ नगरे पनि यसमा चाहिँ के हुँदैन त यसमा चाहिँ प्रोसेसेसहरू चाहिँ इन्भल्भ हुँदैन। कस्ट रिडक्सन गर्ने यसमा प्रोसेस हुँदैन। र कस्ट रिडक्सन चाहिँ यसले गर्छ, तर कसरी गर्छ भन्दाखेरि नयाँ नयाँ प्रोडक्टहरू नयाँ तरिकाबाट बनाउने है। त्यसरी चाहिँ अब जस्तै अब अपरेटिङ कस्टहरूदेखि लिएर अब प्रोडक्सन कस्टहरू चाहिँ मा चाहिँ रिडक्सन लिएर आउने काम गर्दछ है त। यसमा भइहाल्यो। र अब हाम्रो विशेष गरी चाहिँ हाम्रो एक्जाममा सोधिहाल्यो भनेदेखि चाहिँ अब हामीलाई एरियाज है, एरियाज अफ कस्ट रिडक्सनमा विशेष गरी हाम्रो दुईवटा रहेको छ है त। एउटा भनेको चाहिँ प्रोडक्ट डिजाइनमा र अर्को भनेको चाहिँ के हो त भन्दा फ्याक्ट्री अर्गनाइजेसन एन्ड के हो त फ्याक्ट्री अर्गनाइजेसन एन्ड द प्रोडक्सन मेथडको कुरा भयो है त। फ्याक्ट्री अर्गनाइजेसन एन्ड द प्रोडक्सन मेथड यो भयो यसमा। जस्तै अब हाम्रो नर्मली प्रोडक्ट डिजाइनको बारेमा कुरा गरौँ है त। जस्तै अब यो जुन डिजाइन अफ द प्रोडक्टले चाहिँ के प्रोभाइड्स गर्छ भन्दा चाहिँ कसरी चाहिँ अब हामीले म्याक्सिमम चाहिँ कस्ट रिडक्सन घटाउन सक्छ। जस्तै अब फर्स्ट स्टेपमा चाहिँ अब के हुनसक्छ भन्दा चाहिँ उत्पादन गर्ने बेला चाहिँ अब जुन हामीले प्रोडक्सन डिजाइन चाहिँ यस्तो तरिकाले गर्ने जसमा चाहिँ म्याक्सिमम कस्ट नलागोस्, तर कस्तो गुड्स हुनु पऱ्यो एकदमै गुणस्तरीय युक्त गुड्स हुनु पऱ्यो है। त्यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यसरी प्रोडक्ट डिजाइन गर्ने बेलामा चाहिँ मेन गरेर चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि जस्तै क्वालिटी अफ द प्रोडक्टलाई ध्यान दिनु पऱ्यो है। र यसमा चाहिँ अननेसेसरी वेटहरूदेखि लिएर मेटेरियल कन्टेन्टहरूदेखि लिएर मेसिन एन्ड द लेबर अपरेसनहरू चाहिँ राख्नु भएन। र जो हुनसक्ने त्यो उत्पादन गर्दाखेरि चाहिँ हुनसक्ने जुन अननेसेसरी वेटहरू मेटेरियल कन्टेन्ट के हुन्छ भन्दाखेरि चाहिँ वेस्ट एन्ड द लसेसहरूलाई चाहिँ के गर्नु पऱ्यो रिड्युस गर्नु पऱ्यो। र प्रोडक्टको चाहिँ राम्रोसँग चाहिँ एकदम डिजाइन गर्नु पऱ्यो जस्ता कुराहरू चाहिँ यसमा आउँछ। भने चाहिँ हाम्रो एरिया अफ द कस्ट रिडक्सन भन्ने बित्तिकै हाम्रो दुईवटा कुरा चाहिँ याद हुनु पऱ्यो। एउटा भनेको प्रोडक्ट डिजाइन र अर्को भनेको के हो त फ्याक्टर अर्गनाइजेसन एन्ड द प्रोडक्सन मेथड है त। कस्ट रिडक्सन इज अफेक्टेड
to a great extent by improving factory organization and the production method in the form of the clear-cut lines of the authority and the responsibility भन्ने कुरा रहेको छ है। नर्मली चाहिँ हाम्रो दुईवटा चाहिँ एरिया रहेको छ है त, प्रोडक्सन मेथड अथवा यसले पनि धेरै फरक पारिहाल्छ नि त है वेमा। अब कस्ट कन्ट्रोल र कस्ट रिडक्सन बिच भिन्नता त हामीले हेरिसक्यौँ। र जस्तै अब अर्को हाम्रो यहाँ के छ भन्दाखेरि भ्यालु एनालाइसिस पनि हामीले हेरिसक्यौँ। र अब हामीले जुन भ्यालु एनालाइसिस गर्ने एउटा प्रोसिडर्सहरू हुँदो रहेछ र है, र आजको लागि हाम्रो चाहिँ यो लास्ट टपिक रहेको छ यसमा, जुन हाम्रो एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको पाइन्छ। जसमा हाम्रो यहाँ रहेको छ विशेष गरी चाहिँ के छ त यसमा, जुन प्रोसेसेस अथवा प्रोसिडर्स अफ द भ्यालु एनालाइसिस। भ्यालु एनालाइसिस गर्ने एउटा प्रोसेसेसहरूमा सुरुमा के गर्नु पर्यो त भन्दाखेरि भ्यालु एनालाइसिस गर्नको लागि प्रब्लम चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो है। प्रब्लम चाहिँ के रहेछ भनेर चाहिँ थाहा हुनु पर्यो यसरी भ्यालु एनालाइसिस गर्नको लागि। आइडेन्टिफिकेसन अफ के हो त प्रब्लम। सुरुको स्टेजमा हामीले के गर्छौँ त, यो जुन नर्मली हामीले यो प्रोडक्टसँग सम्बन्धित चाहिँ समस्याहरू के छ त, कस्टमरहरू सेटिस्फाइड छ कि छैन है, सेटिस्फाइड छ कि अनसेटिस्फाइड छ, के भइरहेछ है, प्रोडक्टहरूको क्वालिटी कस्तो छ, त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिने गर्दछ यसमा। जस्तै अब जुन हाम्रो मेटेरियलहरू चाहिँ अननेसेसरी रूपमा युज भइरहेछन् कि अथवा जुन मेटेरियलहरू चाहिँ लस भइरहेको छ कि हो, त्यस्तो प्रब्लमहरूलाई हेर्ने र त्यसपछि के गर्ने त, यसलाई सल्भ गर्ने चाहिँ तरिकातिर जानु पर्यो। र नम्बर बीमा रहेको छ के गर्ने त्यसमा, कलेक्टिङ इन्फर्मेसन है। हामीले इन्फर्मेसनहरू प्राप्त गर्नु पर्यो। हामीले एनालाइसिस गर्नको लागि त हाम्रो त मुख्य त हामीले इन्फर्मेसन हामीले पाउनु पर्यो नि त है। हो यो स्टेपमा, यो स्टेप भनेको चाहिँ के हो त, सेकेन्ड स्टेप हो भ्यालु एनालाइसिसको, जसमा चाहिँ हामीले सबै प्रकारका हाम्रो आवश्यक पर्ने नेसेसरी इन्फर्मेसनहरू हामीले प्रोडक्टसँग सम्बन्धित नेसेसरी इन्फर्मेसनहरू चाहिँ हामीले के गर्नुपर्ने भयो त, प्राप्त गर्नुपर्ने हुन्छ है। कलेक्टिङ इन्फर्मेसन एबाउट द प्रोडक्ट, जस्तै प्रोडक्टको फिजिकल क्यारेक्टरिस्टिक्सहरू र मेटेरियल स्पेसिफिकेसनहरू, जस्तै प्रोडक्टको कस्टहरू, जस्तै के हुनसक्छ त प्रोडक्टको कस्टमा मेटेरियल कस्ट, लेबर कस्ट, ओभरहेड है, मार्केटिङ कस्ट अथवा कम्पिटेटिभ प्रोडक्ट र प्रोडक्सन मेथडहरूको बारेमा चाहिँ जानकारी चाहिँ लिनुपर्ने हुन्छ यो स्टेपमा चाहिँ। र लास्टमा गएर चाहिँ अब लास्ट भन्दा पनि अब हाम्रो थर्ड स्टेपमा के छ त यसमा, एसेसमेन्ट अफ के हो त, एसेसमेन्ट अफ द भेरियस अल्टरनेटिभ्स। धेरै अल्टरनेटिभ्सहरूको बारेमा चाहिँ यसले के गर्ने त, एडजस्टमेन्ट गर्ने। जस्तै हाम्रो थर्ड स्टेजमा चाहिँ हामीले चाहिँ केयरफुल्ली चाहिँ स्टडी गर्नु पर्यो। हामीसँग अभाइलेबल भएको हाम्रो अल्टरनेटिभ्सहरू हुन्छ नि, हामीसँग चोइसेसहरू, त्यसलाई चाहिँ हामीले मजाले स्टडी गर्नु पर्यो। त्यो स्टडी चाहिँ हामीले किन गर्छ भन्दा चाहिँ कस्ट रिडक्सन गर्ने उद्देश्यले र प्रोडक्टलाई चाहिँ हामीले बेस्ट भ्यालु प्रदान गर्ने उद्देश्यले। र यसरी हामीले एसेसमेन्ट अफ द भेरियस अल्टरनेटिभ्स पछि हाम्रो फोर्थ स्टेपमा रहेको छ नम्बर डीमा। के छ त हामीले नम्बर डीमा गर्नुपर्ने भनेको इभ्यालुएसन है, इभ्यालुएसन एन्ड सेलेक्सन अफ अल्टरनेटिभ्स। अर्थात् हामीले यो सीमा हामीले धेरै प्रकारका अल्टरनेटिभ्सहरूको बारेमा हामीले पढ्यौँ। त्यसपछि अब हामीले डीमा आएर स्टेप 4मा आएर हामीले हेर्छौँ त्यो अल्टरनेटिभ मध्ये हाम्रो बेस्ट अल्टरनेटिभ चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्छौँ। त्यो अल्टरनेटिभ बेस्ट कुन रहेछ भनेर थाहा पाउनको लागि चाहिँ हामीले एक्सपर्टहरूको चाहिँ रिभ्यूहरूदेखि लिएर, जस्तै अब त्यसमा एक्सपर्टहरूमा हाम्रो टप लेभल म्यानेजमेन्टहरू हुने है, र साथसाथै अब हायर लेभल अथोरिटीमा भएका मानिसहरूबाट चाहिँ लिने गर्दछ। यसरी अब इनमा रहेको छ जुनमा हामीले के गर्छ त, अब इम्प्लिमेन्टेसन गर्छौँ।
यो हाम्रो 5औं स्टेपमा के गर्छौँ भन्दा चाहिँ हामीले लास्टमा अब कुन चाहिँ अब हामीले अल्टरनेटिभ चुज गर्ने भनेर थाहा पाइसकेपछि त्यो अल्टरनेटिभलाई अनुसार चाहिँ हामीले के गर्छौँ त इम्प्लिमेन्टेसन गर्छौँ। साथसाथै हामीले प्रोडक्सनहरू ड्रइङ गर्छौँ एन्ड द मोडल्सहरू प्रिपेयर गर्छौँ है। यो स्टेपमा चाहिँ कार्यान्वयन भनिन्छ, इम्प्लिमेन्टेसन भन्नुको अर्थ। र एफमा रहेको चाहिँ हाम्रो फलो अफ एक्सन है। के छ त फलो अफ एक्सन। यसको अर्थ त के हो भन्दा चाहिँ हामीले एजरटेनमेन्ट गर्नु पर्यो, अर्थात् हामीले थाहा पाउनु पर्यो अथवा हामीले पत्ता लगाउनु पर्यो हामीले जुन हामीले प्रपोजल्सहरू इम्प्लिमेन्टेड गरेको छ त्यो प्रपोजलहरू हामीले यसरी कार्यान्वयन गरिसकेपछि हाम्रो साँच्चीकै हामीले कस्ट रिडक्सन हामीले चाहे अनुसार भयो त भनेर चाहिँ हेर्ने काम चाहिँ हाम्रो फलो अफ एक्सनमा चाहिँ गर्नुपर्ने हुन्छ। यो भनेको लास्ट स्टेप हो है। यसरी हाम्रो 6वटा स्टेप कम्प्लिट भएपछि हाम्रो भ्यालु एनालाइसिस चाहिँ हाम्रो के हुन्छ त कम्प्लिट हुन जान्छ। यसमा के छ त हाम्रो यसमा प्रोसिजर्स अफ द भ्यालु एनालाइसिस अन्तर्गत नम्बर एमा रहेको छ आइडेन्टिफिकेसन अफ द प्रब्लम, र नम्बर बीमा छ हाम्रो कलेक्टिङ इन्फर्मेसन, र नम्बर सीमा रहेको छ एजेजमेन्ट अफ द भेरियस अल्टरनेटिभ्स, र नम्बर डीमा रहेको छ इभ्यालुएसन एन्ड द सेलेक्सन अफ द अल्टरनेटिभ्स, र नम्बर ईमा रहेको छ इम्प्लिमेन्टेसन, र नम्बर एफमा रहेको छ फलो अफ एक्सन। यसरी चाहिँ हाम्रो यहाँ रहेको छ। र यसरी हाम्रो मेन विशेष गरी इम्पोर्टेन्ट जुन हाम्रो कन्सेप्टहरू थियो हाम्रो यो कस्ट रिडक्सन च्याप्टरमा, जुन हाम्रो च्याप्टर 16 छ त्यसको बारेमा चाहिँ हामीले लगभग हेऱ्यौँ है। अझै पनि यस च्याप्टरसँग सम्बन्धित केही क्वेरिजहरूदेखि लिएर अरू हाम्रो थ्योरी पार्टहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। र आज चाहिँ हामीले यति नै गर्छौँ है त। र हामी नेक्स्ट सबै हामी चाहिँ अरू भिडियोमा कभर गर्छौँ है त नेक्स्ट कुराहरू चाहिँ। र आजलाई यति नै। र अरू के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरहरूले जुन हाम्रो क्लासेसहरूको भिडियो पाउनु भइरहेको छैन भनेदेखि हाम्रो यो नेपाल अनलाइन स्कुल च्यानलको प्लेलिस्टमा चाहिँ अभाइलेबल छ, त्यहाँ हेर्नु होला है त। यो हाम्रो के छ भन्दा BBS सेकेन्ड इयर कस्ट एन्ड द म्यानेजमेन्ट एकाउन्टिङ भनेर चाहिँ यसरी प्लेलिस्टमा राखिएको छ है त। त्यसमा अरू च्याप्टरसँग सम्बन्धित धेरै हाम्रो क्लासेसहरू चाहिँ छ, त्यो पनि हेर्नु होला है त। आजलाई यति नै।